छैन सर ल सो डिजिटल सिग्नेचर व्हाट इज डिजिटल सिग्नेचर मतलब पहिला क्वेशन लेखौं व्हाट इज एकछिन सर पेनहरु निकाले छैन ल सबै रेडी हुने फटाफट एकदम सुई गइहाल्ने व्हाट इज क्वेशन लेखौं व्हाट इज डिजिटल सिग्नेचर व्हाट इज डिजिटल अब डिजिटल सिग्नेचर भनेको हामीलाई के थाहा छ त कसैलाई के आइडिया छ डिजिटल सिग्नेचर भनेको के हो आन्सरको पहिलो पोइन्टमा भनेको यो चाहिँ डिजिटल फर्म अफ सिग्नेचर डिजिटल फर्म अफ सिग्नेचर अरे यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले लाइसेन्स बनाउँदाखेरि कसैले लाइसेन्स बनाएको छ लाइसेन्स बनाउँदाखेरि त्यहाँ एउटा यस्तै स्टाइलसमा हामी सिग्नेचर गर्छौं नि यसरी जस्तो मैले जहिले यहाँनिर यस्तो गरेर छु नि दिस इज माइ सपोज दिस माइ सिग्नेचर यो मैले यसो गरेँ यो डिजिटल सिग्नेचर होइन है यसलाई डिजिटल सिग्नेचर भन्दैन सो डिजिटल सिग्नेचर भनेको डिजिटल फर्म अफ सिग्नेचर यो एउटा भन्यो अब के हो त्यो डिजिटल सिग्नेचर भनेर बुझ्नको लागि चाहिँ अलिकति डिफरेन्ट तरिकाले बुझ्नुपर्छ यसलाई चाहिँ जस्तो कि सिग्नेचरको मेन थिम के हो साइन गर्नु भनेको के हो कुनै पनि कागजातमा साइन गर्नु भनेको के हो परमिसन लिनु अथवा त्यो सिग्नेचर मैले नै गरेको हो भनेर के गर्ने कन्फर्म गर्ने हो कि हैन हो सर हो अब डिजिटल सिग्नेचरमा चाहिँ हामीले लेख्नु पर्यो इट इज युज्ड इन यो दुईटा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन्स टु प्रुभ द authenticity of इलेक्ट्रोनिक ट्रान्ज्याक्सन्स हुँदाखेरि हामीले के गर्छौं यसमा अथेन्टिसिटी प्रुफ गर्न मैले नै पठाएको हो भन्नको लागि चाहिँ प्रुफ गर्नलाई जनरली कहाँ गरिन्छ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन हुँदाखेरि सो यसमा दुईटा टर्म्सहरु यो युज हुन्छ टर्म्सहरुमा चाहिँ हामी यहाँ के भन्छौं भन्दाखेरि डाइजेस्ट सर अथेन्टिसिटी अफ के हो साइनर मेसेज डाइजेस्ट एउटा कुरा अर्को टर्म आउँछ एज फंक्सन अनि अर्को आउँछ तीनटा कुरा मिसिन्छ यसमा है मेसेज डाइजेस्ट हैज फंक्सन र क्रिप्टोग्राफी अब क्रिप्टोग्राफी भनेको हामीले डेफिनेसन लिएको छ इट इज एन आर्ट अफ हाइडिङ इन्फर्मेसन हैज फंक्सन भनेको के हो लेखौं हैज फंक्सन भनेको द फंक्सन अथवा यसलाई हामी अल्गोरिदम पनि भन्छौं हैन द फंक्सन अर अल्गोरिदम दैट टेक्स variable length of input and produce fixed length output यसलाई हामी एज फंक्सन भन्छौं भने अब डाइजेस्ट भनेको चाहिँ the output of as function भनेको चाहिँ मेसेज डाइजेस्ट अथवा यसलाई सिम्पली के पनि भन्छ भन्दाखेरि डाइजेस्ट मात्र पनि भन्छ है दुईटा कुरा यतिवटा कुरा बुझ्नु पर्यो
अनि हामी चाहिँ यो के भन्छ यसको इक्जाम्पलमा ह्यास फङ्सनको यसको इक्जाम्पलमा लेख्न सक्छौँ ह्यास फङ्सन भनेपछि के रे सर भन्नु त फेरि एसएचए MD5 है यो मेसेज डाइजेस्ट 5 भन्छ MD4 MD5 सबै छ MD4 लेखे पनि हुन्छ ह्यास फङ्सन भनेको एउटा फङ्सन हो फङ्सन भनेको हामीले सी प्रोग्रामिङमा पढ्छौँ नि फङ्सन भनेको त्यसले के एउटा इनपुट लिन्छ फङ्सन भनेको सिम्पली जे पनि हुनसक्छ हामीले त्यहाँभित्र कस्तो कोड लेखेको छ त्यो कोडको आधारमा भित्र काम हुन्छ अनि के इनपुट लिएर आउटपुट फालिदिन्छ त्यसलाई हामी फङ्सन भन्छौँ अथवा त्यसलाई हामी अल्गोरिदम पनि भन्छौँ जसले के गर्छ भन्दाखेरि चाहिँ एउटा भेरिएबल लेन्थ भनेको एउटा मात्रै लेटर लिन सक्छ एउटा मात्रै नम्बर लिन सक्छ अथवा एक पेजको इनपुट लिन सक्छ अथवा एउटा किताबकै इनपुट लिन सक्छ र एउटा आउटपुट फालिदिन्छ जुन आउटपुट चाहिँ जहिले पनि फिक्स लेन्थको हुन्छ तिमी एउटा लेटर राख एउटा नम्बर राख एक पेज लेख एउटा किताब लेख तर त्यसको आउटपुट चाहिँ त्यति नै लेन्थको आउँछ क्या जसको इक्जाम्पलमा चाहिँ एसएचए र MD5 भनेर भन्छ ठिक छ अब यसको लागि मैले एउटा सानो यो सबैले सारिसक्यो अरू पनि बोल्नु पर्यो है ल मैले एउटा सानो यहाँ यो के रहेछ त यो भेरिएबल लेन्थ इनपुट फिक्स लेन्थ आउटपुट भनेर छु के रह्यो भन्दाखेरि चाहिँ एउटा मैले MD5 SHA MD5 भन्छ क्या मैले एउटा यो MD5 ह्यास जेनेरेटर युज गरेको छु है अब जस्तो कि मैले यसमा चाहिँ MD5 को लागि एउटा के इनपुट लेखेर ABCD लेखेर मैले यसको ह्यास निकालेँ यहाँ हेर त ABID लेख्नु नि सर ल अब मैले फेरि थपिदिन्छु हेर न ल अब यसको आउटपुट हेर है आइरहेको छ चेन्ज आइरहेछ यहाँ कतिवटा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32वटा आउटपुट नम्बर र अल्फाबेट दिइरहेछ जसलाई हामी यसलाई के भन्छौँ भन्दाखेरि यसको चाहिँ यसलाई चाहिँ हामी हेक्साडेसिमल नम्बरको आउटपुट दिइरहेछ क्या ठिक छ कुरा बुझ्नु है यहाँनिर हेक्साडेसिमलको यो हामी पछि यो आउटपुट कसरी आइरहेको छ भन्ने कुरा चाहिँ हामी क्रिप्टोग्राफीमा पढ्छौँ सब्जेक्टमा तर यहाँ चाहिँ भन्नु खोजेको के भन्दाखेरि यो जुन 32वटा आउटपुट आइरहेछ यो 32वटा आउटपुट चाहिँ के को कम्बिनेसन छ भन्दाखेरि यो 32वटा ल यो 32वटा आउटपुट चाहिँ हाम्रो हेक्साडेसिमल हो क्यान समबडी टेल मी कि एउटा हेक्साडेसिमल नम्बरमा कतिवटा बाइनरी नम्बरले रिप्रेजेन्ट गर्छ एउटा हेक्साडेसिमल नम्बरलाई चारवटाले गर्छ किन भन्दाखेरि हेक्साडेसिमल भनेको 15 16वटा डिजिटको हुन्छ 16 भनेको 0 देखि 15 सम्म सो मैले 15वटा नम्बर रिप्रेजेन्ट गर्नु पर्यो भने चारवटा बिट चाहिन्छ किनभने 1111 भनेको 15 हो ठिक छ हजुर 1111 भनेको 15 हो अब यहाँनिर देखिरहेको छौँ कि हामीले एउटा हेक्साडेसिमल नम्बरले चारवटा बिटलाई रिप्रेजेन्ट गर्छ भने 32वटा हेक्साडेसिमल नम्बरले कति बिटलाई रिप्रेजेन्ट गरिरहेछ कति बिटलाई गर्छ 128 सो एउटा कुरा यहाँ के सुरुमै बुझ्नु पर्यो भने MD5 भनेको एउटा ह्यास फङ्सन हो यो ह्यास फङ्सन अथवा ह्यासिङ अल्गोरिदम हो यो अल्गोरिदमले के गर्दो रहेछ भन्दाखेरि कुनै पनि इनपुट लिन्छ र इनपुट लिएर त्यसलाई 128 बिटको आउटपुटमा प्रोड्युस गर्दो रहेछ जस्तो कि यु क्यान सी कि मैले यहाँबाट सबै यो माथिको हटाएर मैले 1 मात्रै लेखेँ भने पनि मैले 1 मात्रै लेखेको छु र यसलाई इनपुट गर्ने हो भने पनि 32वटै आउँछ ठिक छ अब मैले यहाँनिर ए मात्र थपेँ भने 32वटै आउँछ तर बिल्कुल फरक आउँछ अब मैले यहाँनिर पुरै लेख्दै गएँ पुरै हैन अब कति चाहिएको अब एक पेज दुई पेज भेरिएबल लेन्थ भनेको के हो त एउटा मात्रै नभएर एक भन्दा बढी जति पनि दियो भने फेरि कतिवटा दिन्छ 32वटै दिन्छ यसलाई हामी के भन्छौँ ह्यास फङ्सन भन्छौँ ठिक छ अब ह्यास फङ्सनमा एउटा टर्म आउँछ कि बुझ्नु पर्यो सबैले एभलेन्स इफेक्ट भन्छ एभलेन्स भनेको के हो व्हाट इज एभलेन्स
हिउँ पहिरो भनेर सुनेको छ? छ सर। हिउँ पहिरो कसरी सुरु हुन्छ? हिउँ पहिरो हिउँ बग्लेर। सुरुमा त हिउँ सानो हुन्छ, सानो डल्ला गुड्किँदै झर्छ, त्यसपछि सानो डल्लाले अर्को डल्ला गर्दै गर्दै ठुलो भएर लास्टमा ठुलो पहिरो जान्छ हो। रोलिङ हुँदै हो। अब यहाँ पनि यो MD5 यादेखि ह्यास फङ्सनमा पनि के हुन्छ भन्दाखेरि एभलेन्स इफेक्ट हुन्छ। जस्तो कि मैले यहाँनिर ए मात्र लेखेँ, जस्तो कि मैले SUKRAJ मेरो नाम लेखेँ र यसमा मैले ह्यास फङ्सन निकालेँ भने यो पार्ट बुझ्नुपर्ने चाहिँ 5C3B8 भनेर आइरहेछ, तर मैले यहाँनिर जे को ठाउँमा के मात्र लेखेर फेरि मैले यसलाई एस गरेँ भने याद गर्ने पछाडिको 5C3B8 छ नि, मैले एस निकालेँ भने कम्प्लिटली चेन्ज भयो। सर यो त तपाईको नाम फेरि दुईचोटि नै एउटै नाम दुईचोटि लेख्दा नि चेन्ज होला नि? यो त हुन्छ नि, खाली स्पेस छोडे भने पनि स्पेसको पनि चेन्ज आइरहेछ क्या। भन्नु खोजेको हो मैले यहाँ थोरै मात्रै एउटा मात्र लेटर, एउटा मात्रै डट मात्रै पनि चेन्ज गरेँ भने है, डट मात्रै पनि चेन्ज गरेँ भने पनि कम्प्लिटली चेन्ज हुन्छ। ह्यास फङ्सनको एउटा कुरा चेन्जै गरेन भने चाहिँ चेन्ज हुन्छ आफै। चेन्ज गरेन, अब यो ह्यासको त बी को त यो बी को भ्यालु त यही नै आउने भयो नि। सर फेरि बी हान्यो भने के हुन्छ? अब फेरि अर्को पनि बी राख्यो, फेरि हान्नु देख्छु यो हटाएर 92 छ हैन, 92 त्यही आउँछ, त्यही आउँछ हो, त्यही आउँछ, त्यही आउँछ, किनभने त्योसँग रिलेटेड त्यसको आउटपुट हो नि त। अब कुरा बुझ्यो ह्यास फङ्सन भन्ने कस्तो रहेछ? बुझ्यो सर। ल अब ह्यास फङ्सनमा हामीले एउटा इमेज बनाउनु पर्यो। ह्यास फङ्सनको इमेज कस्तो हुन्छ भन्दाखेरि, वेट किन लेखेन फेरि, ओके लेख्नै छोडेर फेरि पेनले पनि एकछिन रुकमा के भयो? यस्तो बेला लेख्दैन अनि समस्या हुन्छ। के भयो? यहाँ मेरो स्टाइलसले काम गरेन क्या। भयो त अब एकैछिन रुक्नु। सो ह्यास फङ्सनको एउटा एकदमै इम्पोर्टेन्ट पार्ट के बुझ्यो भन्दाखेरि भेरिएबल लेन्थ अफ इनपुट लिँदो रहेछ, फिक्स लेन्थको आउटपुट बनाउँदो रहेछ, अनि मैले एउटा मात्रै केही चेन्ज गरेँ भने पनि कम्प्लिटली चेन्ज हुँदो रहेछ। अब यो जुन फ्लेक्सिबिलिटी अथवा जुन यो पावर छ यो ह्यास फङ्सनको, यो ह्यास फङ्सनको पावरलाई चाहिँ डिजिटल सिग्नेचरले कसरी युटिलाइज गर्छ भन्ने कुरा हो। यसलाई लेख्छु, यसमा लेख्दैन। भएन नि त यार। ल म यसैले ट्राई गर्छु है। सो यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा यहाँ ब्र्याकेट बनाऊ यहाँ है, अनि यसको तल यहाँ अर्को ब्र्याकेट बनाऊ र ब्र्याकेट त्यहाँ लेख्नु पर्यो है। अनि त्यसमुनि चाहिँ अर्को फेरि ब्र्याकेट बनाउँछौँ। सो यहाँ माथि लेख्नु पर्यो यो भनेको चाहिँ हाम्रो इनपुटमा भेरिएबल
लेन्थ इनपुट माथि है यो ब्र्याकेट भित्र लेख्ने है यहाँ चाहिँ एस फंक्शन र यहाँ चाहिँ एस अर यसलाई हामी के भन्छ डाइजेस्ट अनि तल के लेख्नु पर्यो फिगर एस फंक्शन देखिरहेछ है यस्तै बेलामा नलेख्नु पर्ने लेख्यो लेख्यो सर लेख्यो कसै काम गर्नु छोडे यसले छक्कै परे म त बढी टेक्नोलोजी ड्रिभन हुँदाखेरि पनि यो क्या घाटा छ ड्याङ ड्याङ हान्नु न सर हुन्छ कि त्यही भनेको अब त त्यही एउटै गर्नु भयो ट्याङ ट्याङ हान्नै पर्ने अवस्था आएछ मलाई फेरि आज पेनै चाहिने अवस्था थियो अनि आजै लेख्दैन फेरि अचम्म वातावरणले पढ्न दिँदैन क्या हामीलाई चाहिँ सर त्यही भनेको वातावरणले पनि दिएको थिएन टेक्नोलोजी भनेर आश गरियो अब फेरि हेर यहाँ प्रभु सर यो फाइलहरू त्यो वान ड्राइभमा सेभ गर्ने कसरी हो वान ड्राइभमा मैले सेभ नै छ मेरो के आफैले गर्ने भन्नु खोजेको आफैले सेयर गर्ने आफैले सेभ गर्ने भन्नु खोजेको त्यो भिडियो यो रेकर्डेडहरू डाउनलोड गरेर वान ड्राइभमा राख्नु पर्यो भने वान ड्राइभमा एकदमै लार्ज भिडियोहरू हुन्छ त्यो भिडियो तिमीहरू किन यसरी खर्च यो गर्छौ यहाँनिर सेयर नगर्ने रेकर्ड गरेको के रेकर्ड गरेको धेरै दिन बस्दैन है तिमीलाई थाहा छ नि त्यो कुरा हैन वान ड्राइभमा नि बस्दैन वान ड्राइभमा तर सेभ डाउनलोड गरेर सेभ गर्नु त मिलिहाल्यो नि ल्यापटपमै सेभ गर्नुपर्छ ल्यापटपमा हैन डाउनलोड गर्ने डाउनलोड गरेर जहाँ सेभ गरे नि भइहाल्यो नि ए ल अब यसलाई मैले यता पेनलाई साइड लगाइदिएँ लेट्स हातैले गरौँ है अलिकति नमिल अब यहाँनिर के बुझ्नु पर्यो भने डिजिटल सिग्नेचर भनेको चाहिँ के रहेछ भन्दाखेरि सो यो ठाउँमा हामीले यहाँनिर मेसेज लेख्छौँ हैन यो मेसेज भयो अनि मेसेजलाई हामी के गर्छौँ भन्दाखेरि ल यसरी त जिन्दगी बित्ने भयो है सो यहाँनिर हाम्रो के हुन्छ लेख्दैछौँ है यो हाम्रो मेसेज डिजिटल सिग्नेचरले कसरी काम गर्छ है यो मेसेज बनेको यो भनेको हाम्रो ह्यास फंक्सन एच मात्र लेखेँ मैले क्यापिटल एच लेखेँ एच भनेको हाम्रो डाइजेस्ट एस फंक्सन यो चाहिँ डाइजेस्ट हो र यो चाहिँ मेरो फेरि यो इन्क्रिप्सन क्यापिटल ई यो हिजो हामीले बनाएको हो नि थाहा छ नि हैन सो अब यो भन्नुको चाहिँ के भन्दाखेरि
यो मैले मेसेज लेखेँ र यो मेसेजबाट मैले के प्रोड्युस गरिरहेको छु भन्दाखेरि मेसेजबाट मैले ह्यास प्रोड्युस गरिरहेको छु। त्यो जुन अघि हामीले MD5 युज गरे नि त्यस्तै मेसेजलाई ह्यास बनाउने हो र त्यो ह्यासलाई माथि गएर के गर्ने इन्क्रिप्ट गर्ने। ठीक छ। अनि यो मेसेजलाई पनि के गर्ने इन्क्रिप्ट गर्ने, दुईटालाई इन्क्रिप्ट गर्ने। एकैछिन म ट्राई गर्छु। अबि ब्रो केही बोल्नु छैन भने माइक अफ गरेर राख न यार तिम्रो जहिले अन हुन्छ। के डिस्टर्ब भएको छ र? पछाडि एउटा कुकुर कराइरहेको छ। कुकुर मेरोबाट होइन यार। अनि त्यस पनि माइक अफ गर न, के बोल्ने होइन त किन अन गरेर राख्छु। ल मैले अब इमेजैबाट खोज्नु पर्ने म आज लेखेरै पढ्ला भन्दै। सबैभन्दा बेस्ट फिगर एउटा खोजौँ, म पहिला खोज्छु त। यो फिगर देखिरहेछ सबैले? देखिरहेछ सर। अब यसमा के भइरहेछ पहिला हेरौँ है त। ओरिजिनल डेटा यानि कि मेसेजलाई हामी ह्यासिङ अल्गोरिदमबाट त्यसको ह्यास बनाउँछौँ है। त्यो वान वे ह्यास भनेको चाहिँ हामी ह्यास मात्र लेखौँ र त्यो ह्यासलाई चाहिँ के गरिरहेछ भन्दाखेरि एउटा की युज गरेर चाहिँ इन्क्रिप्सन गरिरहेछ। ठिक छ। यो कुरा बल पेनले नलेखेर चाहिँ हो क्या, मैले दुःख पाइरहेको। भएन के भएन। के भयो सर? टाइम लाग्यो त। त्यही यहाँनिर बल पेन मेरो लेखेको भए सही हुने थियो, त्यो लेखेन के भन्नु। ल यहाँ फिगर अलिकति मलाई चित्त नबुझ्दो लागेको हो, अनि त्यो बनाउनलाई मैले ट्राई गरौँ कि भनेको भएन। ल म पहिला एक्सप्लेन गर्छु अनि बुझ्ने है त। सो अब यहाँ के भनिरहेछ भने हामीले ओरिजिनल मेसेज यहाँनिर ओरिजिनल मेसेज डेटा छ हाम्रो। यो ओरिजिनल डेटालाई हामीले ह्यास अल्गोरिदम भनेको MD5 SHA अथवा आफैले कुनै ह्यास अल्गोरिदम बनाउने र त्यो अल्गोरिदमले यहाँनिर यसको डाइजेस्ट बनाउँछ। डाइजेस्ट भनेको अघि एक सर्टेन स्पिडको जुन आउटपुट आएको छ नि त्यो आउटपुट आउँछ र त्यो आउटपुटलाई अब हामी इन्क्रिप्सन गर्छौँ कि इन्क्रिप्सन गर्दाखेरि की युज गर्छौँ र अनि त्यो माथिको मेसेज छ। अब यसमा चाहिँ दुई तरिकाबाट कुरा गर्न भन्छ। पहिला चाहिँ के बुझौँ भन्दाखेरि यहाँनिर सिधै सिधै मेसेज छ, त्यो मेसेजको हामी ह्यास निकाल्छौँ र त्यो ह्यासलाई चाहिँ हामी इन्क्रिप्सन गर्छौँ क्या। कुरा बुझ्यो? त्यो ह्यासलाई हामी इन्क्रिप्सन गर्छौँ र इन्क्रिप्सन गरेको जुन ह्यास छ त्यो इन्क्रिप्सन गरिएको ह्यासलाई चाहिँ हामी डिजिटल सिग्नेचर भन्छौँ क्या यो ठाउँमा। अब यो डिजिटल सिग्नेचरले कसरी भेरिफाई गर्छ त भनेर भन्ने हो भने यो डिजिटल सिग्नेचर भनेको इन्क्रिप्टेड ह्यास हामी नेटवर्कको थ्रुबाट पठाउँछौँ। अब उतापट्टि रिसिभिङ एन्डमा गएपछि रिसिभरले के पाउँछ भन्दा रिसिभरले एउटा मेसेज ओरिजिनल मेसेज पनि पाउँछ, जस्ताको त्यस्तै मेसेज पनि पाउँछ र त्यो मेसेज सँगसँगै उसले के पनि पाउँछ, अर्को के पठाएको छ युजरले। हेर त यहाँनिर सेन्डरले के पठाएको छ। हेलो हजुर सर, हजुर। सेन्डरले दुईटा कुरा पठाएको छ।
डिजिटल सिग्नेचर र ओरिजिनल मेसेज पठाइरहेछ। रिसिभरले के पाउँछ? ओरिजिनल मेसेज र डिजिटल सिग्नेचर पाउँछ। ठीक छ। अब उतापट्टि रिसिभरले पनि त्यही अल्गोरिदम युज गरेर उसले पाएको मेसेजलाई ह्यास अल्गोरिदम युज गरेर ह्यास निकाल्छ। ठीक छ। अनि उताबाट आएको डिजिटल सिग्नेचर यानी कि जुन इन्क्रिप्टेड ह्यास भ्यालु छ त्यो इन्क्रिप्टेड ह्यास भ्यालुलाई पनि डिक्रिप्ट गर्छ र डिक्रिप्ट गर्दा भनेको पाउने के हो? ह्यास नै पाउने हो। र रिसिभिङ एन्डमा के हुन्छ भन्दा दुईटा ह्यास भ्यालु आउँछ उसलाई। एउटा चाहिँ त्यो मेसेजबाट उसले जेनेरेट गरेको ह्यास भ्यालु आउँछ र एउटा चाहिँ उता सेन्डरले पठाएको इन्क्रिप्टेड ह्यासलाई डिक्रिप्ट गरेर पाउँछ, ह्यास पाउँछ। ठीक छ। अब यो दुईटा ह्यास भ्यालु छ नि, यो दुईटा ह्यास भ्यालु सेम छ भने, यो दुईटा ह्यास भ्यालु सेम छ भने त्यो सिग्नेचर भ्यालिड सिग्नेचर हो भनेर प्रुभ हुन्छ है। र यो दुईटा भ्यालु चाहिँ दुईटा ह्यास चाहिँ सिमिलर आइडेन्टिकल भएन भने त्यो चाहिँ डिजिटल सिग्नेचर भएन भनेर प्रुभ हुन्छ। ठीक छ। अब जस्तो कसैले यो ओरिजिनल मेसेजमा केही कुराहरू चेन्जेस गरिदिएको छ, यो बिचको नेटवर्कमा चेन्जेस गरिदियो भने अकर्डिङ टु द एभलेन्स इफेक्ट यो रिसिभरले जेनेरेट गरेको ह्यास भनेको मेसेज नै अलिकति चेन्ज भएको हुन्छ। सो चेन्ज भएको मेसेजबाट आउने ह्यास भ्यालु त इन्टायरली डिफ्रेन्ट हुन्छ। कुनसँग? यो डिजिटल सिग्नेचर जुन इन्क्रिप्ट गरेको छ त्यसलाई डिक्रिप्ट गरेर आएकोसँग त मिल्दैन। नमिल्नु भनेको के हो? यो कसैले फर्जी सिग्नेचर गरेको छ अथवा समवन हैज टेम्पर्ड द मेसेज भन्ने बुझिन्छ, जसले के गर्छ भन्दाखेरि त्यो डिजिटल सिग्नेचर के भन्छ अनाधिकृत हो, यानी कि त्यो चाहिँ भ्यालिड सिग्नेचर होइन भन्ने कुरा जनाउँछ। जस्तो कि ब्याङ्कको चेकमा सिग्नेचर गर्नु भनेको म आफैले साइन गरेको हो भन्ने मिनिङ भयो र त्यो ब्याङ्कको सिग्नेचर गर्दाखेरि कसैले दुरुस्तै कपी गरेर बनाइदिन्छ भने त त्यो सिग्नेचर त फेक पनि हुन सक्छ। तर फेक सिग्नेचरबाट नि कसैले काम चलाउन सक्छ। तर डिजिटल सिग्नेचर युज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कसैले पनि त्यो सिग्नेचरलाई कपी गर्न सक्दैन। एक्चुअली के मात्रै बुझ्नु पर्यो भन्दाखेरि सिग्नेचर डिजिटल सिग्नेचर भनेको हातले लेखे जस्तो सिग्नेचर होइन रहेछ। डिजिटल सिग्नेचर इज ए ह्यास भ्यालु, इज ए इन्क्रिप्टेड ह्यास भ्यालु र त्यो इन्क्रिप्टेड ह्यास भ्यालु पनि पठाउँछौँ। त्यही क्रिप्टोग्राफीमा जुन इन्क्रिप्सन र डिक्रिप्सनको पावर छ त्यसैलाई युटिलाइज गरेको। सो सेन्डरले अब यसमा दुईटा कुरा आउँछ क्या, जस्तै कि कुनै कुनै डकुमेन्ट्सहरूमा मैले मेसेज पनि लुकाउनु पर्यो र मैले चाहिँ साइन पनि सिग्नेचर पनि लुकाउनु पर्यो भने यो इन्क्रिप्सन चाहिँ हामी मेसेज र ह्यास भ्यालु दुईटालाई पहिला राख्छौँ एकै ठाउँ, अनि त्यसलाई इन्क्रिप्सन गर्छौँ अनि पठाउँछौँ। त्यसले गर्दाखेरि मेसेज पनि देखेन। तर कतिपय सिनेरीहरूमा कस्तो हुन्छ भन्दाखेरि जस्तो मैले चेकमा साइन गरेको छु भने चेक कसको नाममा काटेको हो, कहिलेलाई काटेको हो, कति पैसा अमाउन्ट काटेको, त्यो सबैले देख्छ। तर सिग्नेचर मात्रै भ्यालिड हो कि होइन भन्ने कुरा जस्तो छ भने यो सिनेरी जुन यो फिगर छ, यो फिगरमा चाहिँ के भन्दछ भने डेटा चाहिँ सबैले देखिरहेछ, मेसेज चाहिँ सबैले देखिरहेछ, बस के मात्रै देखेको छैन भन्दाखेरि सिग्नेचर मात्रै देखिरहेछ। त्यसैले डिजिटल सिग्नेचर भनेको इलेक्ट्रोनिक फर्म अफ सिग्नेचर। त्यसलाई कसरी भन्दाखेरि यसरी प्रुभ गर्छ। ह्यास भ्यालु बनाउने, ह्यास भ्यालु पठाइदिने, अनि उतापट्टिको युजरले उतापट्टिको रिसिभरले दुईटा ह्यास भ्यालु पाउँछ। एउटा चाहिँ त्यो मेसेजबाट जेनेरेट गर्छ, अर्को चाहिँ डिक्रिप्ट गरेको ह्यास। दुईटा ह्यास भ्यालु कम्पेयर गर्छ, एउटै छ भने भ्यालिड भयो, एउटै छैन भने के बुझिन्छ त्यो सिग्नेचर भनेको यानि कि त्यो मेसेज बिचमा कसैले टेम्पर्ड गरिसकेको छ भन्ने बुझ्छ। सो सिग्नेचरको मिनिङ भनेको त्यही हो जुन चाहिँ हामीले इलेक्ट्रोनिक फर्ममा यसरी युज गर्छौँ। ठिक छ, बुझ्यो? सर यो बेला बेला हामीलाई कस्तो म्युट गरिदिन्छ भने कुन चाहिँ बेला बेला म्युट गर्छ आफै के त्यो चाहिँ अब नयाँ सबैजना नयाँ भएर त्यस्तो गर्ने खोजे होला। अब यहाँनिर चाहिँ डोन्ट अलो अटेन्डेन्स टु अनम्युट, अटेन्डेन्स वन्ट बे अन दिन्छ।
नगरौँ यो मैले यो जस्तो सेटिङमा गएर मिलाउन मिल्छ त्यस्तो कुराहरू नगर्ने पहिलो कुरा त है सो डिजिटल सिग्नेचरमा यहाँ लेखेको कुराहरू छ साइनिङ अल यहाँ त धेरै कुराहरू पर्छ है तर हामीले अब चाहिँ डिजिटल सिग्नेचरमा भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि सबैले पहिले यो फिगर बनाउने फिगर बनाइसक्यो छैन सर छैन ल सर फिगर बनाउँदा सबैजनाले यो ए ह्यास फङ्सन तल हो सर हो भ्याइयो छैन सर एकछिन सर फिगर ह्यास फङ्सन हो सर यो फिगरमा डिजिटल सिग्नेचर ह्यास फङ्सन होइन डिजिटल सिग्नेचर फिगरको नाम के रे सर फिगरको नाम डिजिटल सिग्नेचर
भयो भयो सर ल अब लेख्ने स्टेप्स Step. in digital signature process. यो मसिनो डिभाइस देखाएर छैन यार मेरोमा त समस्या आज यो के को यस्तो यार के लेख्ने सर step in digital signature process. Step 1 मा लेख्ने Step 1. the message is used to produce digest using hash function. Used to produce. Hash the message is used to produce message digest or hash using hash function. Step 2 ma Using hash function. hash function. भयो सर भयो Step 2 ma the hash function is the hash value अथवा digest, the hash or digest is encrypted. The hash or digest is encrypted. Step 3 ma the encrypted hash is called digital signature. It's called digital signature. Step 4 ma the message along with the digital signature is sent to the message along with digital signature is sent to receiver. Signature is The message along with digital signature is sent to the receiver. sent to the receiver. भयो sir. Next step ma the receiver decrypts the digital signature. Decrypts the digital The signature. receiver decrypts the digital signature to generate hash function. To generate hash function. भयो sir. Next step ma the receiver also generate hash function from the message. The receiver also generate hash function from the received message भनौं न Function from the received message. Selected फेरि भन्नु received The message. receiver also generate hash value अथवा digest from the received message. The receiver also generate hash value or digest from received message. लेख्यो सर ल यो भन्दा कुन स्टेप सक्यो अहिले भर्खर लास्टको 6 5 र 6 हो लेख्ने the hash value generated from step 5 and step 6 are compared. The hash value generated from step 5 and step 6 are compared. Step 5 and
Step 6 are compared. Full stop पछि if the hash values are identical, if If the the hash values hash are identical, are identical, the digital signature is valid. Comma, the digital signature is valid signature गर्नुपर्छ. valid signature. Otherwise Otherwise invalid. invalid. एउटा क्वेसन लेख्ने सबैजनाले. Differentiate between digital signature and paper-based signature. Differentiate between paper-based signature and digital signature. अब यसमा कसरी गर्न सकिन्छ? पेपर बेस्ड सिग्नेचर इम्प्लिमेन्ट गर्न एकदमै सजिलो, हातले खुइ सकायो सकिहाल्यो. डिजिटल सिग्नेचरको लागि चाहिँ अब ह्याश फङ्सन चाहियो, कम्प्युटर चाहियो, थर्ड पार्टी एप्लिकेसनहरू चाहिन्छ, अलिकति गाह्रो काम भयो. ठीक छ? टाइम कन्ज्युमिङ छ. टाइम कन्ज्युमिङ होइन, टाइम कन्ज्युमिङ त यता पेपर बेस्ड हुन सक्छ. जस्तो कि मैले कुनै पेपरमा सिग्नेचर गर्नु पर्यो भने त्यो स्पेसिफिक पेपरमै हुनु पर्यो. ब्याङ्कमा जान सिग्नेचर गरेको चेक गर्नु पर्यो भने ब्याङ्क भनेको 9-10 देखि 4 बजे भित्रै मात्र त्यो सिग्नेचर काम गर्ने भयो, अफिस टाइममा मात्रै. सरकारी कर्मचारीको सिग्नेचर लिनु पर्यो भने 10 देखि 4 बजे भित्रै गर्नु पर्यो. त्यो टाइम फ्रेम छ भने डिजिटल सिग्नेचरमा चाहिँ इम्प्लिमेन्ट गर्नलाई कम्प्युटरबाट हामी 24 घण्टा जति बेला पनि जुनसुकै बेला पनि गर्नु पर्यो. र कस्तो हुन्छ भन्दाखेरि मैले कुनै पनि चिठीमा सिग्नेचर गरेर पठाएँ भने ब्याङ्कलाई पठाएँ भने ब्याङ्कले त्यसलाई हेर्छ, चेक गर्छ, रुजु गर्छ. इमेलमा के भन्छ पोस्ट अफिसमा पठाउनु पर्यो, आज पठायो भने भोलि पुग्ला, भोलि पुगेर हेर्ला, त्यसमा तोक लाउला, फेरि उता गर्ला, फेरि यता गर्ला. टाइम कन्ज्युमिङ भयो भने डिजिटल सिग्नेचर चाहिँ सेकेन्डमा इम्प्लिमेन्ट हुन्छ. र अर्को कुरा भनेको हातको सिग्नेचर पेपर बेस्ड सिग्नेचर चाहिँ कसैले फर्जरी गर्न सक्छ. फर्जी भन्छौँ नि हामी, इङ्ग्लिसमा चाहिँ फर्जरी भन्छ. फर्ज गर्न सक्छ भनेको कपी गर्न सक्छ. त्यसमा चाहिँ धेरै इरर हुने चान्सेसहरू हुन्छ. कहिलेकाहीँ आफ्नै सिग्नेचर नमिल्न सक्छ. अनि त्यो सिग्नेचर भ्यालिड हो कि होइन, हातले लेखेको सिग्नेचर सही हो कि होइन भन्नका लागि चाहिँ स्पेसल हुन्छ नि, एकदमै खतरा मान्छे नै हुनु पर्यो त्यो चेक गर्नका लागि. टेक्निक पुरा पहिलेदेखि एक्सपिरियन्स भएर बसेको, उसले पनि मिस्टेक गर्न सक्ला. तर डिजिटल सिग्नेचरमा कहिले पनि कसैले पनि त्यस्तो खालको चिट गर्न चाहिँ सक्दैन. चिट गर्न किन सक्दैन भन्दाखेरि हामीले देख्यौँ नि अघि भर्खरै, एउटा मात्रै केही चेन्जेस गरेको हो भने त्यो सिग्नेचरै अर्को बनिन्छ. डाइजेस्ट नै पनि ह्याक गर्न त सकिन्छ होला नि यो पनि. कसरी सक्छ होला मलाई भन त, कुन पार्टमा सक्छ? पहिला त त्यो ह्यास भ्यालु बनाउनु पर्यो. जस्तो मैले मेसेज चेन्ज गरेँ भने, जस्तो मैले रामलाई 100 रुपियाँ दे भनेर एउटा मेसेज पठाएको छु. अब उसले देख्छ रामलाई 100 रुपियाँ दे भनेर, तर मैले त्यसमा एउटा 0 थपेर रामलाई 1000 रुपियाँ दे भनेर पठाएँ भने त अब रामले 100 रुपियाँ दे लेखेको डाइजेस्ट एउटा हुन्छ, रामलाई 1000 रुपियाँ दे भनेर लेखेको डाइजेस्ट त अर्कै भइहाल्यो नि त्यो ह्यास भ्यालु त. अनि ह्यास भ्यालु अर्कै भएपछि लास्टमा हामी त कम्पेयर गर्छौँ नि. उता सेन्डरले रामलाई 100 रुपियाँ दे भनेर पठा भनेको ह्यास भ्यालु के हो नै थाहा छैन क्या. त्यो थाहा नभए त्यसलाई पनि इन्क्रिप्ट गरेर पठाइरहन्छ क्या. फेरि अब मैले पाउँछु, मैले पाउँदाखेरि चाहिँ मलाई इन्क्रिप्ट भएर आएको ह्यास भ्यालु चाहिँ रामलाई 100 रुपियाँ दे भनेर ह्यास भ्यालु आएको छ, त्यो चाहिँ XYZ भएर आउँछ. तर उता चेन्ज गरेको छ रामलाई 1000 रुपियाँ दे भनेर, त्यो 1000 रुपियाँ दे भनेर आएको मेसेजलाई मैले फेरि ह्यास बनाउँछु. त्यसको बनाउँदाखेरि त XYZ त अभियसली आउँदैन, किनभने एउटा 0 थप्नु भनेको एभलेन्स इफेक्टको असरले गर्दाखेरि त पुरै चेन्ज भएर आउँछ. अनि यता दुईटा कम्पेयर गर्दाखेरि त एउटा XYZ एउटा ABC भनेर आउला.
भन्नु खोज्छ त पुरै चेन्ज भयो भन्नेको मिनिङ के भन्दाखेरि त्यो मेसेज कसैले चलाइसक्यो भन्ने कुरा प्रुफ भइसक्यो क्या त्यसैले त्यो अथेन्टिकेट मेसेज होइन भन्ने कुरा थाहा भयो र यति थाहा हुनु भनेकै डिजिटल सिग्नेचरको अथवा कुनै पनि सिग्नेचरको मिनिङ नै के हुन्छ अथेन्टिसिटी हो तर त्यो अथेन्टिसिटी भएन कसैले चलाइसक्यो भन्ने थाहा पायो जुन त्यसको मेन थिमै त्यसैका लागि भन्नु ए यो चाहिँ एनोनिमसले नि ह्याक गर्न सक्दैन सक्दैन नि यी त एउटै ह्यास भ्यालु बनाउन सक्नु पर्यो जस्तो मैले इन्क्रिप्सनमा XYZ लाई इन्क्रिप्ट गरेर पठाएको छु भने XY उसले त्यो की पनि पत्ता लगाउनु पर्यो XYZ छ त्यसमा भनेर ह्याकरले अनि त्यो मेसेजमा 100 लाई 1000 बनाउँदाखेरि त्यसलाई पनि XYZ नै बनाउन सक्नु पर्यो जुन कुरा उसले गर्नै सक्दैन त्यसैले एनोनिमस कसैले पनि गर्नै सक्दैन सिम्पल कुरा छ है यहाँ भनिरहेछ नि यो जुन डिजिटल सिग्नेचर छ यसमा आएको यो जुन ह्यास भ्यालु छ यो XYZ होला अनि यो मेसेजबाट आएको XYZ हो नि त अब यहाँबाट आएको यो डेटै चेन्ज भयो भने त यसमा त XYZ आउँदैन नि त आउँदैन तर यो तल इन्क्रिप्सन भएर आएकोमा त यहाँ त XYZ आउँछ हो यहाँ XYZ अनि यहाँ पनि XYZ भयो भने चाहिँ हो यो मेसेज चाहिँ कसैले चलाएको रहेछ रियल मेसेज नै हो भन्ने बुझ्यो डिजिटल सिग्नेचर भ्यालिड भयो तर कसैले यहाँनिर चाहिँ थोरै चलखेल गर्यो भने त यसबाट आउने ह्यास भ्यालु त अर्कै भइदिन्छ अनि यहाँबाट आएको रियल ह्यास भ्यालु त यो हो अब रियल ह्यास भ्यालुसँग मिल्दैन नमिल्नेको अर्थ के भयो भन्दाखेरि मेसेज कसैले चलाइसक्यो बिगारेको छ मोडिफाइड भएको मेसेज हो त्यसैले यो चाहिँ लिँदैन मतलब यो चाहिँ सर्टिफिकेट भ्यालिड भएन भन्नुको अर्थ यो ट्रान्जेक्सन भ्यालिड ट्रान्जेक्सन होइन भनेर प्रुफ भयो सो त्यति गर्नको लागि डिजिटल सिग्नेचर युज गर्ने ल आजलाई यति नै गरौँ होला यस सर हस् सर मैले एटेन्डेन्स खाना खाएको छैन अब खाने भनेको एटेन्डेन्स गर्नु न सर एटेन्डेन्स मैले यहाँ डाउनलोड गरिसकेको छु डाउनलोड होइन सर प्रेजेन्ट भन्ने नै मैले के गरेछु भन्दाखेरि आज म घरमा छु मैले के गरेछु भन्दा अब म यहाँनिर एक्सेल सिटमा राख्छु र त्यसको एटेन्डेन्स कति % भयो भन्ने कुरा म तिमीहरूलाई पनि देखाउँछु सो सन्डे हामी हेर्छौँ कस्तो भइरहेछ एटेन्डेन्स कति % भएछ मेरो भन्ने कुरा सो सन्डे त्यहाँ देयर विल बी अ सरप्राइज फर यु है ओके सर आज मेरो प्लान सर एटेन्डेन्स आज प्रेजेन्ट हो नि म तपाईले इन गर्नु न कल तपाईले यहाँ मैले एटेन्डेन्स गरेको छु यसको एटेन्डेन्समा कस्तो हुन्छ भन्दाखेरि यो एटेन्डेन्समा चाहिँ एकजनाको नाम धेरैचोटि आएर हुन्छ क्या जस्तो तिमीहरूले यहाँ देखिरहेको छौ नि लिभ गरेको नि आउँछ हैन लिभ गरेर जोइन गरेर फेरि आयो भने आउँछ क्या जस्तो विवेक विप्लव नमन कृपा लिप्सङ फेरि विवेक चौधरी ठिकै छ अनुराग कौस्तुभ लोकेश कति बजे आएको छ भन्ने कुरा यहाँ छँदैछ अभिषेक आयो अभिषेक फेरि गयो अनि फेरि अभिषेक आयो अभिषेक आएको कति बजे 10:04 गयो कति बजे 10:26 आयो कति बजे 10:26 आयो भनेको ठिकै छ टाइम उसको एकदम मिलिरहेछ र हामी पछि यसमा हेर्छौँ ल अहिलेलाई चाहिँ हामी बिदा गरौँ सबैले जुटेको है इन गर्न है कल नभयो इन्डे भन्दैन भइहाल्छ ल थ्याङ्क यू बाई बाई सर बाई बाई Have a good day. Have a good day. Have a good day. Thank you, sir. Thank you, sir. कहाँ गयो सरले सबै मिटिङ